नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विद्यार्थीहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ यहाँहरूका समस्या जिज्ञासा गुनासा र कृषि अन्तर्गतका विभिन्न सवालहरूमा सँगसँगै जोड्ने र यहाँहरूका समस्याहरूलाई गुनासाहरूलाई चाहिँ सम्बन्धित विज्ञसम्म पुर्याइदिने अथवा सम्बन्धित निकायमा चाहिँ पुर्याइदिने काममा प्रतिबद्ध कटिबद्ध हुने नै गरेका छौँ आजको श्रृङ्खलामा पनि एकजना युवा व्यक्ति जसले अनवरत रूपमा चाहिँ विभिन्न नगदे बालीहरूका बिउहरूलाई उत्पादन र विशेष गरी बिक्री गर्दै आउनुभएका एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ हुन त नेपालमा मात्रै नभएर विश्वमै अग्रपङ्क्तिमा रहेको आलुको उत्पादन उत्पादकत्व वृद्धिको लागि चाहिँ आलुको बिउको गुणस्तरीयताका कुराहरू चाहिँ आउने नै गर्छन् र यसमा विशेष गरी धेरै कुराहरूले मोडल रोल खेल्ने गरेका छन् यसैमध्येमा हामीले आलुको उत्पादन उत्पादकत्व वृद्धिको लागि आलुको बिउ कस्तो हुनुपर्छ भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ प्राइभेट सेक्टरबाट विभिन्न क्षेत्रमा काम गर्दै आलुको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आलुलाई आत्मनिर्भर उन्मुख बनाउनको लागि अनवरत लाग्नुभएका एकजना व्यक्तित्व युवा व्यक्तित्व जसले काभ्रे जिल्लामा चाहिँ एउटा आफ्नो अभियान सुरुवात गरेर देशैभरि रहेका किसानहरूलाई चाहिँ आलुको बिउ उत्पादन गर्दै बिक्री वितरण समेत गर्दै आउनुभएका र अन्यहरूलाई प्रेरित गर्दै बिउ उत्पादन गर्न पनि प्रेरित गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ राजेन्द्र थापा आज हामी उहाँको अनुभवलाई जस्ताको तस्तै सार्ने प्रयास गरेका छौँ आजका अतिथि अर्थात् राजेन्द्र थापा खाद्यान्न तथा बिउ आलु अलैँची फलफुल नर्सरीका समेत सञ्चालक हुनुहुन्छ भने 2072 सालदेखि अनवरत रूपमा आलुको बिउ उत्पादन र प्रवर्धकको रूपमा अग्रणी स्थानमै हुनुहुन्छ पछिल्ला समयका जागरणकर्ता युवा पनि हुनुहुन्छ राजेन्द्र थापा हामी उहाँलाई ढिला नगरी स्वागत गर्छौँ नमस्कार यहाँलाई स्वागत छ आराम हुनुहुन्छ एकदम ठिक छ अहिले केमा व्यस्त हुनुहुन्थ्यो यहाँ चाहिँ अहिले चाहिँ हामीले यो जुन नेपालमा हाम्रो नेपालमा चाहिँ बिउ आलु खैनालुहरू उत्पादन गर्नको लागि चाहिँ अहिले मेन अब बिउ रोप्नेहरू सिजन सुरु भयो त्यसको लागि चाहिँ हामीले बिउहरू विभिन्न जिल्लामा चाहिँ गुणस्तरीय बिउहरू चाहिँ पुर्याउने कामहरू चाहिँ अहिले भइराखेको छ नेपालमा अहिले हेर्ने पनि हुन त अन्न बालीका तिनवटा विशेष गरी धान मकै गहुँ लगायत अन्नसँगै अब कोदोभन्दा पनि अगाडि आलुमै आउँछ कारोबार खपतको हिसाबले पनि र अत्यधिक मात्रामा हाम्रो खपत उपभोग उपयोग भएर चाहिँ हाम्रो नपुगेर हामीले आयात गरेको त्यो यथार्थ हामीसँगै छ र यसको सम्भावना अझै बृहत्तर बन्दै गरेको परिदृश्यमा चाहिँ आलुको पनि मर्म बुझेर यहाँहरूले आलुको बिउ उत्पादन गर्दै लाग्नु भएको छ कसरी जोडिनु भने यहाँ चाहिँ आलुको बिउ नै उत्पादन गर्छु भन्ने हिसाबले चाहिँ हामी चाहिँ 2062 सालदेखि यो आलु खेती चाहिँ 2055 सालदेखि अलिकति व्यावसायिक रूपमा गर्दै थियौँ यहाँ चाहिँ काभ्रेको कुसादेवी काभ्रे प्लान्जोक जिल्ला पनौत नगरपालिका कुसादेवीमा अनि हामी उत्पादन गर्ने बिउ होइन कि खैनालु उत्पादन गर्थ्यौँ खैनालु उत्पादन गरेर गर्ने उत्पादन भएको चिजलाई चाहिँ बिक्री वितरण तरकारीमा बिक्री वितरण गर्ने गर्दै गर्थ्यौँ र 2062 सालबाट चाहिँ हामीले अब यो एउटा अलिकति यो राष्ट्रिय आलु तरकारी बाली राष्ट्रिय आलु तरकारी बाली चाहिँ खुमलटारबाट चाहिँ उहाँहरूको एउटा प्रेरणा स्वरूप चाहिँ हामीले एउटा पिबिएस दाना मेन बिउ आलुको प्रजनन सिड चाहिँ हामीले 25 दानाबाट सुरु गरेको सर यो बिउ आलुको क्षेत्रमा 25 दाना प्रजनन सिट लगेर त्यसलाई उत्पादन गरेर आउने वर्षहरूमा चाहिँ जोड्दै जोड्दै टिपिएसबाट सुरुवात पिबिएस दाना प्रजनन सिट भन्छ पिबिएस दाना हजुर त्यसबाट सुरु गऱ्यौँ अनि यस रोगरहित भाइरस मुक्त हुन्छ त्यो बिउ चाहिँ अनि बिस्तारै अब हामीले उत्पादन बढ्दै गयो त्यहाँ अरू किसानहरूको चाहिँ सँगैको फिल्डमा भन्दा 2-3 गुणा चाहिँ बढी उत्पादन भयो दोब्बर भयो भए पछाडि अबलाई अब गुणस्तरीय बिउ चाहिँ उत्पादन गरेर हामी लगाउनुपर्छ उत्पादन गर्नुपर्छ र किसानहरूलाई बिक्री वितरण गर्नुपर्छ भन्ने एउटा जागरण चाहिँ हामीमा जागोभित्र त्यस पछाडि हामीले बिउ आलुको चाहिँ उत्पादन चाहिँ सुरु गऱ्यौँ वृहत रूपमा यो 2062 सालको सर त्यसबाट हामी निरन्तर अहिले लागिरह्यौँ त्यसपछि जब हामीले सुरुमा दुई बोरा प्रमाणित प्रथम भन्छ त्यसलाई पिबिएस दानाबाट निस्किएको बिउलाई 2 बोरा बिउ आलु पोखरा महानगरपालिकालाई बिक्री वितरण गरे सुरु गर्दाखेरि व्यवसाय सुरुवात भयो त्यहाँबाट व्यवसायको हाम्रो सुरुवात त्यो 62 सालको कुरा हो 62 साल ए
अनि अनवरत रूपमा लागिराख्नु भएको छ अहिले चाहिँ देशै भरका किसानहरूसँग जोडिने काम पनि गर्नुभएको छ यो आलुको क्षेत्र चाहिँ जति उत्पादन गरे पनि खपत हुने र बजार पाउने क्षेत्र नै छ कहिलेकाहीँ मूल्य उतारचढाव हुने कुरा अलिकति बढी एकै पटक उत्पादन हुँदा सिजनमा चाहिँ यो मूल्य अलि तलमाथि हुन सक्छ यद्यपि आलुको बजार चाहिँ सदाबहार नै देख्छौँ कि हामीले बजारमा चाहिँ यो प्रत्येक किसान प्रत्येक उपभोक्ताको भान्सामा नभई नहुने तरकारीको राजा सर आलु भने जे चिजमा पनि आलु नमिसाइकन हाम्रो अब स्वादले नै लिँदैन अरू छुट्टै तरकारीको स्वाद लिँदैनौँ हामी आलु नै चाहिन्छ त्यो भएर अहिले खपत अत्याधिक मात्रामा भान्सामा अनिवार्य अनिवार्य नै छ त्यसले गर्दाखेरि चाहिँ अब बजार मूल्य हजुरको कुरा हुन्छ बजार मूल्य भनेको चाहिँ यो हाम्रो आफ्नो हामी आत्मनिर्भर छैनौँ सर पहिलो कुरो आलु आलु खेतीमा आत्मनिर्भर छैनौँ हामी उत्पादनमा आत्मनिर्भर नभएको कारणले हामी विभिन्न जिल्ला के विभिन्न बाह्य देशबाट चाहिँ आलु ल्याउनु बाध्य यद्यपि उत्पादनै नभएको भने उत्पादन त अत्याधिक मात्रामा बढेको पनि छ उत्पादन भइरहेको छ हरेक ठाउँमा यातायातको सुविधा छैन सर यातायात सुविधा नपुगेको ठाउँमा त्यो आलु सितै दिए पनि बजारसम्म पुर्याउन सक्ने कन्डिसन छैन जस्तो राज्यले त्यो कृषि सडकहरूको प्रयोगहरूलाई राज्यको आँखा परेको छैन कुन क्षेत्रमा कुन हावापानीमा चाहिँ आलुको उत्पादन बढी हुन्छ त्यसलाई चाहिँ विशेष प्राथमिकतामा राखेर बाटोघाटोदेखि लिएर सिँचाइका कुराहरू खाद्य मलखादका कुराहरू हरेक कुराहरू चाहिँ राज्यले त्यसमा ध्यान दिन नसकेको कारणले चाहिँ जुन उत्पादन छ उत्पादन भए पनि बजारसँग जोडिन किसान सकेको छैन यहाँले भन्दै गर्दा मैले चाहिँ अब जति उत्पादन भए पनि बजारमा लिङ्केज गर्न सकिन्छ अब अथवा बायो प्रडक्टको रूपमा धेरै चिजहरू बन्न थालेका छन् आलु बजारमा ब्रान्डिङ भइराखेको छ बिक्री भइराखेको छ त्यसले गर्दा पनि आलु क्षेत्रमा लाग्नेहरूलाई एउटा रोजगार स्वरोजगारको पाटोमा चाहिँ अब्बल छ है यो बाली भन्ने सन्देश चाहिँ यहाँले पक्कै दिनुहुन्छ है त्यो एकदम सर किनभनेदेखि अहिले पनि गत वर्ष चाहिँ हाम्रो वैदेशिकबाट आयात भएको आलु मात्रै तपाईँको 400,000 टन आयात छ सर 400,000 टन आयात गर्दा 10 अर्ब चाहिँ हाम्रो नेपाली रुपियाँ 10 अर्ब चाहिँ विदेश गइरहेको छ आलु मात्रै खरिदमा अनि त्यस पछाडि तपाईँको आलुका परिकार भनेको हरेक चिज भन्छन् त्यो परिकारहरू भनेको चाहिँ तपाईँको 4 अर्बको चाहिँ हाम्रो नेपालले खरिद गरिरहेको छ अब हामीले त जब बाह्यलाई चाहिँ हामी आत्मनिर्भर भएर चाहिँ हामीले बाहिरको सामान आलु ल्याउन परेन भने त्यो पैसा त हामी हाम्रो नेपालमै बस्यो नि हामी युवाहरू चाहिँ विदेश जानु पर्दैन यहीँ छ है विदेशमा कमाउने भन्दा बढी आलु खेतीमा कमाइ छ भनेर हामीले चाहिँ एकदम प्रोत्साहन उभारिरहेका छौँ आलुसँग सम्बन्धित हामीले निकायसँग अझ यसमै लागेका व्यक्तिहरूसँग हामी फरक पनि कुराकानी गर्छौँ यहाँसँग चाहिँ अहिले यहाँले युवाहरूलाई जागरण गर्दै गरेको कुरा र आलुसँगै यहाँले यो खाएन आलु र बिउ आलुको कुरा भइ नै हाल्यो अलैँची लगायत फलफुल नर्सरी पनि काम गर्नुभएको छ है अलिकति मैले यो पृष्ठभूमिसहित यो आलु उत्पादनमा पनि यहाँहरूले एरोपोनिक्स र हाइड्रोपोनिक्स प्रविधिलाई पनि सँगसँगै जोड्ने प्रयास गर्नुभएको छ बिउ उत्पादनमा है यो चाहिँ अलिकति यो पनि जानकारी दिनु न मलाई यसमा चाहिँ मैले जब आलुको बिउमा म अब के गर्छु आत्मा हाम्रो आफ्नो पहिला आफूलाई आत्मनिर्भर बनाउँछु जब यसको कहानी अलिकति लामो छ सर समयले भ्याउला नभ्याउला अलिकति हामी सुन्न हल्का के छ भने मेरो परिस्थिति जब हामी 2045-46 सालमा हामी 20 केजी आलु एउटा धानको बिउ राख्ने ब्याडमा चाहिँ 20 केजी आलु लगाउँथ्यौँ त्यो 20 केजी आलु लगाउने ब्याडमा आलुको बिउ चाहिँ खरिद गर्न हामी म काभ्रे कुसादेवीको हो पनौती बजार भनेको 4 किलोमिटर छ त्यो 4 किलोमिटरमा चाहिँ गएर हामीले त्यो स्टोरको कोल्ड स्टोर थिएन त्यो बेला गोदाममा राखेको भित्रै फलिसकेको गोदामभित्र आलु फलिसकेको बिउहरू ल्याएर हामी रोप्न बाध्य थियौँ जब हामी त्यो 15 केजी आलु को बिउ किन्न म सानो हुँदा चाहिँ मेरो आमाको पछि लागेर सँगै गएँ गए पछाडि चाहिँ त्यो 15 केजी बिउ आलु रो यो पहिला सुरुमा एउटा मूल्य गरेर दोस्रो पछि आलु जोखिसके पछाडि अर्को मूल्य गरे पछाडि मैले मेरो आमाले त्यो बिउ आलु नल्याइकन घरमा खेतमा आएर तोरी छर्नु भयो त्यो दिनदेखि अब म खालि आलुमै कसरी भिजाउँ मैले आलुमा केही गरेर नेपालमा देखाउन सक्छु कि सक्दिनँ भने जागरण चाहिँ मेरो मनमा उत्पन्न भएर त्यहाँदेखि सुरुवात गरेको हो सर मेरो जस त्यसभन्दा पछाडि अहिले चाहिँ फर्किनु परेको छैन यसलाई परिमार्जित गर्दै चाहिँ लानु भएको छ अहिले मैले के पहिला सुरुमा मैले आफूलाई उत्पादन गर्न आफूलाई रोप्न लगाउनलाई चाहिँ बिउ राम्रो क्वालिटीको बिउहरू उत्पादन गर्न थालेँ पिबिएस दाना चाहिँ जुन नार्कले उत्पादन गर्थ्यो त्यहाँबाट खरिद गरेर लगेर आफूले उत्पादन गरेर दोबर दुई गुणा चाहिँ
बढी उत्पादन हुन थाल्यो अनि त्यसपछि हामी बिस्तारै बिस्तारै बिउमा लाग्यौं हैन त्यो एक दुई सिजन चाहिँ हामीले पीबीएस दाना लगे नि खाइनमै बेच्न बाध्य भयौं हामीलाई बिउको बारेमा त्यति जानकारी थिएन जब हाम्रो राष्ट्रिय आलुबाली विकास कार्यक्रमको प्रमुख बेनी बहादुर बहने सर हुनुहुन्थ्यो उहाँ एकपटक अहिले अवकाश हुनुभयो उहाँ एकपटक घुम्दै घुम्दै हाम्रो काभ्रे पनौती कुसादेवी र खोपासीको भिजिट गर्नुभयो उहाँले चाहिँ अनि उहाँले एउटा हामीलाई एकदम हौसला दिनुभयो हामीले उत्पादन तपाईँहरू गर्नुहोस् नबिकेकोमा मेरो अफिसमा ल्याएर छोडिदिनुहोस् मेरो जग्गा बेचेर पनि पैसा तपाईँहरूको भुक्तानी दिन्छु भने पछाडि हामी एकदम खुसीका साथ अब किन यो पनि 62-63 कुरा थियो 62-63 64-65 थियो अलि पछाडि अनि त्यहाँबाट चाहिँ हामी निरन्तर रूपमा आलु खेतीमै अगाडि बढिराख्यौँ र हामीले अहिले जब बिउ आलु मात्रै होइन अब प्रजनन सिधै आफै उत्पादन गर्नपट्टि लाग्यौँ टिस्यु कल्चर प्रयोगशाला आफैले सञ्चालन निर्माण गरेर सञ्चालन गरेर अहिले हामीले प्रजनन सिट पनि गरेका छौँ किसानहरूलाई चाहिँ हामी प्रजनन सिट पनि दिन सक्छौँ प्रथम प्रमाणित नै दिन सक्छौँ दोस्रो द्वितीय प्रमाणित र उन्नत गरेर हामीले अहिलेसम्म प्रत्येक वर्ष 30-35 जिल्लादेखि लिएर 66 जिल्लासम्म हाम्रो काभ्रे हाम्रो पनौतीको बिउ आलु चाहिँ हामीले पुर्याएर अन्त अन्य जिल्लामा चाहिँ उत्पादकत्व बढाइराखेका छौँ सर अब हामीले यो आलुको चाहिँ प्रसङ्ग धेरै छन् आलुलाई चाहिँ विशेष गरी हामीले एउटा पौष्टिक हिसाबले अनेक हिसाबले चाहिँ प्रयोगको हिसाबले पनि आलु नेपालमा राम्रो उत्पादन भएको र धेरै थरीका आलुहरू चाहिँ उत्पादन भइराखेका छन् बजारमा पनि बिक्री भइरहेका छन् यतातिर अलिकति यो खपतको कुरातिर म लागिनँ अब चाहिँ जस्तो यहाँहरूले अलि बिउ आलु उत्पादन गरेर किसान माझ दिँदै गर्दा चाहिँ आएको जागरणतिर लाग्न चाहन्छु म चाहिँ विभिन्न जिल्लाहरूमा पुर्याउनु भएको छ यहाँहरूले हजुर छ सर मैले घटीमा कुनै वर्ष 25-30 धेरै बेचेको ठाउँमा धेरै बिक्री भएको बेलामा 66 जिल्लासम्म पुर्याएको छु र हाम्रो प्रयोगशालामा उत्पादन भएको प्रजनन सिड चाहिँ भुटानसम्म पठाएको छु सर अहिले पनि पठाउनु भएको छ कि पहिला अहिले चाहिँ बाहिरको अहिलेको सिजन चाहिँ माग छैन सर हामीले गत 2 अगाडि चाहिँ भुटान पनि पठाएको जस्तो टेक्निकल रूपमा चाहिँ आलुको विभिन्न पद्धतिहरू प्रविधिहरू चाहिँ पछिल्लो समय अवलम्बन गर्नुभएको छ यहाँले यो गर्दै गर्दा कतिको झन्झटिलो हो नि किसानलाई खेती गर्नको लागि आम्दानीको लागि कतिको फाइदा हुन्छ यो पनि बताइदिनुहोस् न झन्झटिलो त सर मेहनत नगरिकन प्रतिफल लिनलाई गाह्रै हुन्छ मेहनत गर्नै पर्छ परिश्रम गर्नै पर्यो पसिना चुहाउनै पर्छ माटोसँग भिन्नै पर्छ सर जो किसान माटोलाई भिजेर माटोलाई चिनेर बिरुवाहरूसँग खेलेर उसको भित्री आत्मालाई बुझेर चाहिँ अगाडि उस बुझेर अगाडि बढ्न चाहन्छ ऊ चाहिँ प्रगतिमा पुग्छ होइन अब लगाएको छु आइहाल्छ दिइहाल्छ भन्ने हिसाबले चाहिँ गाह्रो छ सर अब बिउ आलु विशेष गरी एउटा गुणस्तरको कुराले यहाँले अगाडि सुरुमा त थोरै कुरा गर्नुभएको थियो यो आलुको उत्पादनको लागि विभिन्न कुराहरू चाहिँ छन् टेक्निकल कुराहरू प्राविधिक कुराहरू छन् यसमा पनि आलुको बिउको गुणस्तरीयताको कुरामा पहिलो कसी पनि हो र यसलाई चाहिँ प्राइभेट सेक्टरले एउटा केही जागरण ल्याउन सकिन्छ भनेर विभिन्न संस्थाहरूसँग स्थानीय त्यसै गरी अन्य नार्क अन्तर्गत निकायहरूसँग पनि मिलेर सहकारी गरेर अगाडि पनि बढ्नु भएको छ यो अलिकति टेक्निकल कुरामा बिउको गुणस्तरीयताको कुरामा पनि किसानलाई बुझ्ने गरेर बताइदिनुहोस् अब जुन अब म हजुर किसानमा जुनसुकै टुसा उम्रेको आलु जति बिउ हुँदैन सर अहिले हाम्रो परिवेश कस्तो छ भन्नुहुन्छ भने हाम्रो नेपालको अब बाह्य देशबाट आएको काम नलाग्ने चाहिँ बिउ साना मसिना दानाहरू चाहिँ सबै बिउ भनेर चाहिँ हामी खरिद गरेर रोपि नै राखेका छौँ हामी भने म होइन कि हामी होइन रोपि नै राखेका छौँ त्यो भनेको जब उनीहरूले आफ्नो राष्ट्रमा राम्रो क्वालिटीको जति आफै छानेर काम नलाग्ने चिज जति हाम्रो नेपाललाई पठाउने हो सर एउटा यो बिउमा पनि त भइराखेको छ बिउमा त्यो बिउ भनेर पठाउँदैन सर खाइने आलु भनेर पठाउने हो खाइने आलु ल्याएर नेपालमा नेपालको धेरै व्यापारीहरूले चाहिँ त्यसलाई बिउ भनेर चाहिँ बिक्री वितरण गरिराखेको छ यो राज्यको अवस्था अहिले पनि छ त्यो अवस्था एकदम छ सर अहिले पनि तपाईँको विभिन्न गुणस्तरीय बिउ आलु भन्दै तपाईँको जुन स्थानीय निकाय ज्ञान केन्द्र कार्यपालिका नगरपालिकाहरूलाई चाहिँ बिक्री वितरण गर्दा ल हाम्रो गुणस्तरीय बिउ आलु भन्दै बजारको चाहिँ खाना आलु इन्डियाको चाहिँ बिउहरू किन्दै बिक्री वितरण भइरहेको अवस्था छ यसमा चाहिँ निगरानीको एकदम आवश्यक देखिएको छ सर भनेपछि कुनै व्यापारीले यो राम्रो चिज छ भनेर टेन्डर अथवा अरू प्रक्रियाबाट गयो भने त्यसको गुणस्तरीयता ख्याल नगरिकन बाँडिराखेका छन् है बाँडिराखेका छ त्यसरी विडम्बना मान्नुपर्छ आलुलाई गुणस्तर कायम गर्न धेरै कठिन छ सर
लुलाई त्यसमा रोग रोग किराहरु देखि लिएर भाइरसका कुरा 6 वटा भाइरसका कुराहरु छन् हरेक कुराहरु चाहिँ बाडे चाहिँ त्यो छुटकारा दिएर त्यसलाई बल्ल प्रयोगशालामा चाहिँ तपाईको प्रयोगशालामा चाहिँ बिरुवाहरु हुर्काएर टिस्यु कल के रे टेस्ट ट्युबमा चाहिँ बिरुवाहरु हुर्काएर त्यसलाई चाहिँ भाइरस क्लीन गरेर बल्ल हामीले स्क्रीन हाउसमा लरे रोपेर त्यसमा पनि हरेक त्यसको प्रत्येक दिन दिन चाहिँ त्यस त्यो बिरुवासँग खेलेर भन्नु उसले के मागेको छ के उसको बोली आवाज चाहिँ हामीले चाहिँ बुझेर चाहिँ हामी अगाडि बुझेर चाहिँ अगाडि बढ्दाखेरि त आलुको बिउ उत्पादनलाई चाहिँ गुणस्तर कायम गर्न गाह्रो गाह्रो परेको छ हैन अब जथाभावी आयातित भएको बिउ आलुलाई चाहिँ बिउ त गुणस्तरीय बिउ भन्न त सक्ने ठाउँ हुन्छ त्यो त बिउकै परिजनको लागि नआउनु पनि सक्छ तर बजारमा त भइराखेको छ अहिले बजारमा एकदम छ अहिले पनि भइराखेको छ त्यसले गर्दा किसानहरुको उत्पादन एउटा के छ गुणस्तरीय बिउको मूल्य बढी छ वृद्धि बढी छ खाइन आलु भनेको अहिलेको सिजन मात्रै बढी मूल्य आको नत्र तपाईको 20 30 रुपैया केजीमा चाहिँ उपलब्ध हुन्थ्यो अनि 20 30 को सामान जुन हरेक ठाउँमा चाहिँ लानेले पनि लाने सप्लायर्स वालाले पनि 20 मा किनेर चाहिँ 50 60 मा बेच्न पाउँछ भने उ नाफातिर हेर्छ उले गुणस्तर हेर्दैन नाफा हेर्छ अनि 2 4 रुपैया कमिसन पाउने भएपछि कर्मचारीले पनि ए हालौ यही हो भन्छ सर्टिफाई गर्दिन्छ सिट त्यो हो के सर त्यसले गर्दा किसान एकदम मर्कामा छ विभिन्न पालिकाहरुलाई त्यसैगरी कृषि अन्तर्गत निकायहरुलाई यो चाहिँ यहाँले लाइभबाट नै यो भन्न चाहनुहुन्छ यसमा चाहिँ सच्चिकै निगरानी होस् अथवा चाहिँ सही कुरा मात्र किसानकोमा पुगोस् भन्नुहुन्छ यहाँले एकदम सर मूल्य अनुसारको सामान पुगोस् सर मेरो भनाइ मूल्य अनुसारको मात्र नभएर भएन जस्तो गुणस्तरको सामान हैन जस्तो गुणस्तर अनुसारको त्यसको मूल्य कम भए पनि त आखिरमा किसानले सही चीज खोजेको छ भने सही बिउ त पाउनु पर्छ सही बिउ पाउनु पर्यो जुनसुकै स्थानीय निकाय देखिलेर हरेक ठाउँको चाहिँ जुन कार्यपालिका देखिलेर सारा सबैलाई चाहिँ मेरो विनम्र अनुरोध चाहिँ के छ भने किसानलाई कहिले पनि नझुक्याइदिनु मौसम मार्केटिङ हुन्छ रेट मौसम बुझेको हुन्छ बजारको आलु लर चाहिँ किसानलाई वितरण गरेका धेरै वटा रेकर्ड छन् यस्ता सर एकचोटी यसै गरी चाहिँ टिभी प्रोग्राम कार्यक्रम गरेर मैले 5 वर्ष अगाडि कुनै कुनै जिल्लाहरुमा त गएको बिउ पनि फिर्ता गराएको यो चाहिँ चाहिँ रहेछ किसानहरुलाई च्याम्पियनको रूपमा तपाईले हामीलाई आफ्नो कन्टेन्ट अथवा यो विषयवस्तु दिने किसानहरुलाई अवेरनेस गराउने काममा चाहिँ बेलाबेला रहिराख्नु पर्यो यो पनि मैले आग्रह गरे अब यहाँहरुले गर्नुभएको काममा जस्तो बजारका व्यक्तिहरु हरेक क्षेत्रमा छन् कृषि क्षेत्रका व्यक्तिहरुलाई गुनासो आइसकेपछि नि हामी पनि खोज्दैछौं कति सक्छौं कति सक्दैनौं यद्यपि किसानलाई चाहिँ सही कुरा जाओस् भन्ने चाहिँ हामी सबैको उद्देश्य पनि छ अब यहाँहरुले गर्नुभएको काममै म केन्द्रित हुन चाहन्छु विगत 20 वर्ष भन्दा लामो समयदेखि काममा लाग्नु भएको छ र यसमा पछिल्लो समयमा अझै परिमार्जित गरेर बिउको गुणस्तरीयतालाई किसानमाझ कसरी पुर्याउन सकिन्छ र खाइन आलुलाई पनि उपभोक्तामाझ कसरी पुर्याउन सकिन्छ भनेर लाग्नु भएको छ है एकदम सर अहिले पछिल्लो समयमा गरेको कुरा र अलिकति जागरणका कुराहरू पनि सार्दिनुस् न बिउ आलुको साथसाथै हामी गत वर्षबाट खाइन आलु र उद्योगसँग जोडिएर खाइन आलु उत्पादन पनि यस पछिल्लो समयमा उद्योग क्षेत्रमा आलु प्रवेश गरेको छ सर अहिले हाल नेपालमा चाहिँ अहिले एउटा लगभग मोटामोटी पौने 3 अर्बको लगानीमा फर्स्ट साइज फुट प्राली सायद बुटोलमा छ बुटोल भइरहामा चाहिँ बनेको छ उहाँहरुको उद्योगसँग जोडिएर हामीले हरेक जिल्लाहरुमा हरेक कार्यपालिकाहरुमा गएर उद्योग जातका भेराइटीहरुलाई चाहिँ बिउहरु किसानमाझ पुर्याएर त्यो सामानहरु आफैले खरीद गरेर उद्योगसँग चाहिँ हामीले त्यसरी पनि जोडाइराखेका छौ र हामीले जति पनि किसानहरुलाई गुणस्तरकै सामान दिएपछि उहाँहरु खुशी हुनुहुन्छ उहाँहरुले एक बोरा लगाएको ठाउँमा 5 बोरा फल्थ्यो भने 15 20 बोरा फलेपछि उहाँहरु चाहिँ डबल 3 गुणा बढी फलेपछि उहाँहरु एकदम खुशी हुनु भएको चाहिँ मैले पाएको छु सर भनेपछि अब आलुका विभिन्न जातहरू प्रजातिहरू छन् र हामी चाहिँ अब अनुसन्धानको पाटोमा चाहिँ सरकारी निकायहरू पनि ठिकै रहेछन् यहाँको भनाइअनुसार पनि र अहिले प्राइभेट सेक्टरले यसरी गर्यो भने किसानलाई फेरि जागरण ल्याएर साँच्चीकै आलुमा आत्मनिर्भर बनाउन सकिन्छ यसले 10,000 20,000 रोजगार दिन सक्ने क्षेत्र चाहिँ छ है छ सर अहिले हाम्रो अहिले नेपालमा हाम्रो करिब 2,00,000 हेक्टर चाहिँ आलु लगाइराखेको ठाउँ छ अनि त्यसबाट चाहिँ तपाईको सरदर उत्पादन भनेको अहिलेको हिसाब गत वर्षको हिसाबले 18 मेट्रिक टन परेको छ यस्ता आलु उत्पादन अत्यधिक उत्पादन हुने लगभग 40-50 मेट्रिक टन उत्पादन पर हेक्टर हुने क्षेत्र
रु धेरै ठाउँ छन् सर उर्वरा शक्तियुक्त चाहिँ माटो भएका ठाउँहरू छन् त्यो ठाउँसँग हामी जोडिएर हामी किसानहरूसँग जोडिएर गर्न सक्यौ भने धेरै राम्रो छ हामी अन्त्यमा खण्डमा पनि छौ अब यहाँहरूको अहिले आलुको सिजन हुँदैछ कतिपय ठाउँहरूमा रोप्नी रोपिँदैछ हुन त अब नेपालका धेरै ठाउँहरूमा आलुको चाहिँ अवस्था हेर्ने भने धेरै फरक फरक हिसाबले पनि गरिया छ जेठमा पनि आलु उत्पादन भइराखेका छ भदौमा पनि हुन्छ असोजमा पनि हुन्छ कार्तिकमा पनि हुन्छ हरेक महिना जस्तो फरक फरक ठाउँको भइराखेका छन् बजारमा पनि त्यसरी आइ पनि राखेका छ अहिले ठ्याक्कै यो समयमा चाहिँ विभिन्न पहाडी जिल्लामा आलु खेती गर्ने समय पनि आउँदैछ उहाँहरूलाई यो बिउको बारेमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ यो अहिले चाहिँ खास यो कार्तिक मङ्सिर भनेको चाहिँ पहाडी भन्दा नि अरू गर्मी ठाउँ भनौँ तराई बेसीका ठाउँहरू अहिले सुरुवात भएको चाहिँ उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने बिउ लगानी उति नै हो बिउ आलु चाहिँ गुणस्तरकै लगाउनुहोस् मापदण्ड अनुसारको मलखादको प्रयोग गरी गुणस्तरीय बिउ आलु लगाउनुहोस् र त्यसमा प्राविधिक ज्ञानहरू चाहिँ अलिकति केही बुझेर अगाडि बढ्नुहोस् र उत्पादन त्यसमा 30% त अटोमेटिक वृद्धि नै हुन्छ सर गुणस्तरको लगाउँदाखेरि अरू कुरा त हुँदै नै भयो प्राविधिक कुरा आलुको बिउको गुणस्तर साँच्चीकै मेन्टेन भयो भने त्यसले 30% चाहिँ उत्पादकत्वमा रोल खेलिन्छ बढी हुन्छ सर त्यो यहाँहरूले प्र्याक्टिकल गर्नुभएको छ सर हामीले भनेपछि किसानहरूलाई यो चाहिँ नलेज पटक पटक हुनु पऱ्यो र साँच्चीकै खरिद गर्दा चाहिँ सही बिउ लगाउनु पऱ्यो खरिद गर्नु पऱ्यो र बिउ खरिद गरेर घर जब हाम्रो आफ्नो घरमा लगिसके पछाडि बिउ रोप्नुभन्दा चाहिँ केही समय अगाडि त्यसलाई राम्रोसँग टुसाउनु पऱ्यो हरियो टुसा बनाउनु टुसालाई हरियो बनाउनु पऱ्यो जब त्यसरी लगाउँदाखेरि अनि मात्रै खेत फिल्डमा गएर चाहिँ रोप्दाखेरि पनि यो उत्पादन वृद्धि हुन्छ सर त्यो टेक्निकल कुरामा चाहिँ यहाँले जो सपोर्ट पनि गर्नुभएको छ गरिराखेको छ कतिपय कुराहरू गरिराखिया छ जानिया छ भन्दा पनि त्यसले उत्पादन उत्पादकत्वमा ह्रास आएको अथवा चाहिँ भने जस्तो उत्पादन नभएको अरू सबै चिज हुँदै गर्दा पनि त्यो सानसाना कुराहरू ख्याल गर्नुपर्ने विषयमा पनि कतिपय नलेज नहुनु सक्छ कतिपयलाई थाहा पनि छ त्यो कुरामा पनि यहाँहरूले प्राविधिक सहयोग पनि गर्नुभएको छ प्रत्येक किसानहरूले बोलाएको समयमा प्रत्येकको फिल्डमा गएर हामीले उहाँहरूलाई प्राविधिक सरसल्लाह पनि दिए आफै फिल्डमै गएर दिएका छौँ अलि थोरै लगाउने भन्दा धेरै भोल्युममा लगाउने होला यहाँहरू उही नै गएर पनि गर्नुभएको छ सर हजुर अहिले अब तनहुँ जिल्लामा चाहिँ अहिले सबभन्दा बढी छ सर कुन ठाउँमा छ 1000 रोपनीको कार्यक्रम छ तनहुँ ज्ञान केन्द्र अन्तर्गत त्यसमा पनि अब अहिले बिउहरू सबै मैले नै पठाउनेछु र पछि उहाँहरूको उत्पादनलाई आफैले चाहिँ खरिद गरेर बजारसँग जोडिदिनलाई चाहिँ कुरा सबै भइसकेको छ र उहाँहरूलाई गत वर्ष पनि हामीले गरेकै थियौँ र उहाँहरू एकदम खुसी हुनुहुन्छ उहाँहरू धेरै अहिले थोरै भोल्युममा अघिल्लो वर्ष गर्नेले यो वर्ष चाहिँ धेरै भोल्युम बढाउनु भएको छ कि हामी धेरै गर्न चाहन्छौँ भनेर अगाडि बढ्नु भएको छ अरू जिल्लामा पनि अन्य जिल्लामा नि त्यत्तिकै छ सर हाम्रो लगभग अहिले मसँग मेरो फार्मसँग जोडिएर काम गरेको मात्रै 17 जिल्लामा छ सर 17 जिल्लामा अहिले रेगुलर रूपमा ठुलो उत्पादन भोल्युम भइरहेको छ ठुलो उत्पादन भइरहेको छ बजारको त समस्या नै भएन हुन्छ हामी अन्तिम खण्डमा छौँ अब केही सन्देश आलुको महत्त्व विशेषताको कुरा र उपभोग र प्रयोगको विषय रोजगारसँग जोडिएको कुराहरू त धेरै नै छ र यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो योगदान पनि दिन्छ कतिपय कुरामा चाहिँ आलु ओजेलमा परेको हुनसक्छ तर ओजेलमा पार्नु हुँदैन भन्ने चाहिँ हाम्रो पनि सन्देश छ अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ सरकारलाई किसानलाई र उपभोक्तालाई समेत जस्तो अब सरकारलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि किसानलाई आवश्यक पर्ने मल बिउ र सिँचाइ र मेन बाटो सडक चाहिँ सही हुनु पर्यो किसानले उत्पादन गरेको सामानलाई सजिलैसँग बजारसँग जोड्न सक्ने हुनु पर्यो एउटा कुरो अर्को कुरो दोस्रो कुरामा तपाईँको बजारलाई उत्पादनसँग जोड्नु पर्यो उद्योगहरूसँग उत्पादन जोड्दै नयाँ उद्योगहरूको स्थापना गर्नु बढी गर्दै जानु पर्यो बाहिरबाट आउने सामानलाई चाहिँ रोक जुन आलुको चाहिँ अन्य परिकारहरू चाहिँ जस्तो अहिले भने मैले 4 अर्बदेखि 6 अर्बको चाहिँ आलुका मेटेरियल आउँछ कि त्यहाँ त्यसलाई चाहिँ हामी किसानहरूले उत्पादन गरेर आत्मनिर्भर भएर हामी बरु बाहिर आलु बिक्री गर्न सकौँ र यो बजारसँग हाम्रो उत्पादनलाई जोड्नु एकदम महत्त्वपूर्ण नै छ
त्यो नजोडिकन हामी किसानले उत्पादन गरे कहिले पनि हामी समृद्ध कृषिमा अगाडि बढ्न सक्दैनौ हुन्छ निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु यहाँको कन्ट्याक्ट नम्बर चाहिँ शेयर गर्दिनु न किसानलाई पनि काम लाग्छ अब वहा किसान महानुभावहरुलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरुले जुनसुकै क्षेत्रमा आलु रोप्न अहिले खोजिरहनु भएको छ अहिले सिजन छ जुन वहा आफ्नो माटो हेरेर हावा पानी हेरेर आफ्नो ठाउँमा कुन भेराइटी आलुका जात धेरै जात छन् अहिले नेपालमै उन्मोचन भएका जातहरु पनि 12 14 वटा जातहरु छन् हैन ती मध्ये पनि तपाईको कुन जात लगाउँदाखेरि आफ्नो हावापानी सुहाउँछ त्यो हेरेर चाहिँ लगाइदिनु राम्रो गुणस्तरको बिउ लगाउनुस् र उत्पादन भएको चीज बिक्री वितरण यदि भएन भने हामीसँग जोडिनुस् तपाईहरु ग्यारेन्टी गर्नु हामी ग्यारेन्टी गरेर ग्यारेन्टीका साथ अगाडि बढ्छौं भने सन्देश दिन्छु म यहाँको कन्ट्याक्ट नम्बर शेयर गर्दिनुस् धेरैले काम लागोस् भनेर पनि मात्रै मैले शेयर गर्न खोजे मेरो चाहिँ 9860 9351 07 9860 9351 07 यदि कसैलाई गुणस्तरको बिउ आलु चाहियो भने प्रजनन सिट चाहियो अथवा पहिलो पुस्ता दोस्रो पुस्ता र उन्नत सम्मको चाहिँ बिउहरु चाहियो भने हामी उहाँहरूलाई चाहिँ सप्लाई दिन हामी तयार छौँ उहाँहरूलाई प्राविधिक कुराहरू पनि सिकाएर हामी फिल्मै गएर आफै लगाइदिएर चाहिँ हामी आउनु पनि तयार छौँ हुन्छ हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु नमस्कार ल यहाँसम्म चाहिँ अब हामी जस्तो किसानलाई चाहिँ यहाँसम्म बोलाएर केही कुराहरू राख्न दिनुभएकोमा नि यस टेलिभिजन को चाहिँ प्रस्तुता श्री असीम सरलाई पनि हामी धेरै धेरै हाम्रो किसानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी खुसी पनि छौ हुन्छ अहिले बिदा गर्छौं हजुर हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौं आज हामीसँग राजेन्द्र थापा हुनुहुन्थ्यो विशेष गरी आज हामीले नेपालमा मात्रै नभएर विश्वमा चाहिँ अग्र पंक्तिमा रहेको खाद्यान्न बारी अन्तर्गत हुन त यसलाई तरकारी बारी कन्दमूलको रूपमा पनि हेर्ने गरिन्छ यद्यपि जसरी हेरे पनि जे गरे पनि आलुको महत्त्व चाहिँ दिनानुदिन बढ्दो छ र 15 शताब्दीदेखि नै आलुको चाहिँ विश्व स्तरमै धेरै ठूलो ठूलो हिस्सा छ यसको र आलुको इतिहासदेखि कस्तो छ त विश्व स्तरमा आलुको अवस्था कस्तो छ भन्ने खालको विषयमा हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ केही दिन पछाडि हामी रिपोर्टलाई पनि यहाँहरूमा पक्कै पनि प्रस्तुत गर्नेछौँ र आजको श्रृङ्खलामा जुट्नुभएका खाद्यान्न तथा बिउ आलु अलैँची फलफुल नर्सरीका समेत सञ्चालक रहनुभएका राजेन्द्र थापाप्रति फेरि पनि आभार प्रकट गर्न चाहन्छौँ बिउ आलु उत्पादन तथा प्रवर्धक समेत हुनुहुन्छ र अग्रपङ्क्तिमा हुनुहुन्छ किसानहरूलाई जागरण ल्याउँदै अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो हामी उहाँलाई फेरि पनि आभार भन्दै बिदा गरिसकेका छौँ र यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू छन् अथवा हाम्रा अतिथिसम्म यहाँहरूले जान चाहनुहुन्छ अथवा थप कुराहरू गर्न चाहनुहुन्छ साँच्चीकै नेपालमा केही गरौँ भन्ने चाहना छ भने हामीसँग जोडिन सक्नुहुन्छ जसको लागि यहाँहरूले 9851097192 9851097192 टेलिफोन अथवा एसएमएस अथवा चाहिँ वाट्सएप लगायतका माध्यमहरूसँग पनि जोडिन सक्नुहुन्छ हामीले यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई सँगसँगै जोड्दै यहाँहरूका समस्याहरूलाई समाधान खोज्ने प्रयासमा पक्कै पनि रहेका छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु स्वदेशमै रहौँ कृषि कर्म गरौँ नमस्कार